यो रेडियो नेपाल हो अब नेपालबाट समाचार समाचार सुन्नुहोस् सुरुमा प्रमुख घरेलु तथा साना उद्योगमा लगानी बढ़ाउन सरकारले विशेष पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई आयुर्वेद शिक्षण भवनको उद्घाटनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आज दाङ जानुहुने र भारतमा आयकर विभागद्वारा नयाँ दिल्ली र मुम्बईमा रहेको बीबीसीको कार्यालयमा छापा प्रधानमन्त्री पुष्पकमल दाहालले लघु घरेलु तथा साना उद्योगमा लगानी बढ़ाउन सरकारले विशेष पहल गर्ने बताउनु भएको छ हिजो काठमाडौँको भ्रिकुटी मण्डपमा सोह्रौं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र छैटौं प्रांगारिक कृषि मेला दुई हजार उनासीको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री दाहालले साना तथा घरेलु उद्योगका लागि सहज रूपमा कर्जा पाउने र त्यस्ता उद्योगबाट उत्पादित वस्तुको प्रवर्धनका लागि सरकारले केही महत्वपूर्ण नीतिगत व्यवस्था गर्न लागेको बताउनुभयो प्रधानमन्त्री दाहालले केही दशक अघि नेपालले कृषि उपज र खाद्य वस्तु निर्यात गर्ने गरेको बताउनुहुँदै नेपाली वस्तुको प्रयोग मार्फत नेपाली हुनुमा गर्व गर्नु र कृषिमा आधारित उद्योगको लगानीमा बढ़ावा दिनुपर्ने बताउनुभयो वहाँले लघु घरेलु तथा साना उद्योगमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई सहज बनाउनका लागि सरकारले नेपाल राष्ट्र बैंक मार्फत पहल गरेको पनि बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग दक्षिण कोरियाका राष्ट्रपतिका विशेष दूत सुङ मिन्जंगसहितको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ प्रधानमन्त्री निवास बालवाटारमा हिज भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध हित र चासोको विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ भेटमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने आर्थिक सहयोग आदान प्रदान लगायतका विषयमा महत्वपूर्ण छलफल भएको थियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा अस्थिरता ल्याउन प्रयास भइरहेको बताउनु भएको छ अनेरा सोभिको तेइसौं राष्ट्रिय महाधिवेशनको हिजो उद्घाटन गर्नुहुँदै अध्यक्ष ओलीले मुलुकमा अस्थिरता ल्याउन विभिन्न शक्तिले चलखेल गरिरहेको दावी गर्नुभयो अध्यक्ष ओलीले नेकपा एमाले मुलुकको पालेको रूपमा रहेको उल्लेख गर्दै राजनीति सोझो रेखामा नजाने र अहिले पनि नेपालको राजनीतिमा विभिन्न किसिमका उतार चढ़ाव देखा परिरहेको बताउनुभयो कार्यक्रममा एमाले महासचिव शंकर पोखरेलले नेपालको राष्ट्रिय राजनीतिलाई कमजोर पार्न विदेशी चलखेल भइरहेको आरोप लगाउनुभयो राष्ट्रिय सभाको हिजोको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालू बजेटको मध्यावधि समीक्षा प्रतिवेदन पेश गर्नु भएको छ बैठकमा समीक्षा प्रतिवेदन पेश गर्नुहुँदै अर्थमन्त्री पौडेलले बजेटको आकार घटाइएको जानकारी दिनुहुँदै पुँजीगत खर्चतर्फ भने बजेट खर्च बढ़ाउन जोड़ दिएकोले विकास निर्माणका कामहरू प्रभावित नहुने बताउनुभयो अर्थमन्त्री पौडेलले कृषि र पर्यटनमा सुधार हुने देखिए पनि उत्पादनमूलक क्षेत्रमा समस्या देखिएकाले पनि अर्थतन्त्रमा समस्या कायमै रहेको भए पनि यसलाई चुनौतीका रूपमा लिएर अघि बढ़ने बताउनुभयो बैठकमा सांसदहरूले बजेट कटौती गर्ने अनि निकटतम र पहुँचका आधारमा बजेट दिने प्रवृत्ति हटाउनुपर्ने विकास निर्माणका कामलाई तीव्रता दिएर जनतालाई परिवर्तनको अनुभूति दिने गरी काम गर्नुपर्ने लगायतका विषयमा जोड़ दिनुभयो प्रतिनिधि सभाको बैठक आज बस्दैछ विहान एघार बजे बस्ने बैठकमा सांसद प्रेम सुवालले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार उनासीलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि राखेको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गरिने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ आजको बैठकमा कानून न्याय तथा संसदीय मामला मन्त्री धुव बहादुर प्रधानले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार उनासी पेश गर्ने सम्भावित कार्यसूची रहेको छ कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले राष्ट्रियसभाबाट सन्देशसहित प्राप्त खाद्य स्वच्छता तथा गुणस्तर विधेयक दुई हजार अठहत्तरमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची रहेको पनि संसद सचिवालयले जनाएको छ उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग भारतीय विदेश सचिव विनय मोहन क्वात्राले शिष्टाचार भेट गर्नु भएको छ मन्त्रालयमा हिजो भएको भेटवार्तामा उप प्रधानमन्त्री श्रेष्ठले नेपालको रेलवे आर्थिक समृद्धि नेपाल भारत बीच भएका सन्धि सम्झौता तथा भारतीय पक्षले लगानी गरेका आयोजनाबारे छलफल भएको मन्त्रालयले जनाएको छ उप प्रधानमन्त्री श्रेष्ठले नेपाली प्राविधिक जनशक्तिलाई नै रेलवे संचालनका दक्ष बनाउने विषय सकारात्मक र महत्वपूर्ण भएको बताउनु भएको थियो भेटका क्रममा रक्सौल काठमाण्डु रेलवे निर्माण सम्बन्धमा पनि प्रारम्भिक छलफल भएको छ संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामला ब्यूरो हेर्ने उपसहायक सहायक विदेश मन्त्री अफ्रिन अख्तर र परराष्ट्र सचिव भरतराज पौडेल बीच भेटवार्ता भएको छ राष्ट्रपति विद्यादेवी भण्डारी आज दाङ जानुहुने भएको छ नेपाल संस्कृत विश्वविद्यालय बेल निर्माण गरिएको आयुर्वेद शिक्षण भवनको समुद्घाटनका लागि वहाँ दाङ जान लाग्नु भएको हो नेपाल संस्कृत विश्वविद्यालयको पत्रकार भेटघाट कार्यक्रममा विश्वविद्यालयका कुल सचिव माधव अधिकारीले आज राष्ट्रपति भण्डारीले आयुर्वेद शिक्षण भवनको समुद्घाटन गर्ने कार्यक्रम तय भएको जानकारी दिनुभयो चौविस करोड़ बहत्तर लाख भन्दा बढ़ी लागत तमा दुई साल असारमा भवन निर्माण सम्पन्न भएको थियो निर्माण कम्पनीले विक्रमसम्म दुई हजार चौहत्तर मंगसिर तीन गते आयुर्वेद अध्ययन संस्थालाई भवन हस्तान्तरण गरेको थियो नेपाल सरकार विश्वविद्यालय अनुदान आयोग मार्फत प्राप्त अनुदानबाट सो भवन निर्माण गरिएको कुल सचिव अधिकारीले बताउनुभयो रे संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपाललाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड़ दिनुभएको छ लुम्बिनी प्रदेश प्रादेशिक प्रसारण केन्द्र हेमन्तपुरको हिजो अनुगमन तथा निरीक्षण कार्यक्रममा मन्त्री शर्माले सूचना प्रमुख माध्यमका रूपमा रहेको रेडियो नेपालको प्रविधिमा थप विकास गर्नुपर्ने बताउनुभयो निरीक्षणका क्रममा आयोजित कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धि बहादुर केसीले रेडियो नेपालले देशका सबै भूगोलमा प्रसारण केन्द्रको पहुँच पुर्याउन प्रयास गरिरहेको बताउनुभयो कार्यकारी निर्देशक केसीले रेडियो नेपालबाट देशका अधिकांश समुदाय र भाषाभाषीको समाचार तथा कार्यक्रम प्रसारण भइरहेको बताउनुहुँदै आगामी दिनमा बाँकी रहेका भाषाका समाचार र कार्यक्रम सञ्चालन

बेला बेलामा कुरा गर्नु केही समस्या छैन हो र अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरै हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार अब बाँकी समाचार पूर्वी नवलपरासीको गैडाकोटमा दुई दिनदेखि जारी नारायणी नदी सम्मेलन बाह्र बुधे गैडाकोट घोषणा पत्र जारी गर्दै मंगलबार सम्पन्न भएको छ सम्मेलनको समापनका अवसरमा जारी गरिएको घोषणा पत्रमा नदीको स्वच्छता संरक्षण र दिगोपनाका विषय समेटिएका छन् त्यसै गरी जलाधार क्षेत्रको संरक्षणका लागि जैविक एवं पारिस्थितिकीय प्रणालीमा आधारित क्रियाकलापमा जोड़ दिँदै नदीमा आश्रित जीव समुदायको उत्थान एवं विकासमा जोड़ दिनुपर्ने घोषणा पत्रमा उल्लेख गरिएको छ अब अन्तर्राष्ट्रिय समाचार भारत सरकारको आयकर विभागले अन्तर्राष्ट्रिय संचार माध्यम ब्रिटिश ब्रोडकास्टिङ कर्पोरेशन बीबीसीको नयाँ दिल्ली र मुम्बई कार्यालयमा छापा मारेको छ बीबीसीमा छापा मारेर महत्वपूर्ण कागज पत्र नियन्त्रणमा लिएपछि भारतीय आयकर विभागले आर्थिक अनियमितता र अपारदर्शिता छानबिनको लागि अनुसन्धान अघि बढ़ाएको जनाएको छ खेल समाचार आईसीसी विश्वकप क्रिकेट लीग दुईको त्रिगोणात्मक एक दिवसीय सिरिज अन्तर्गत घरेलु मैदानमा हिजो भएको पहिलो खेलमा नेपालले नामी वियालाई दुई विकेटले पराजित गर्दै विजयी भएको छ किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नामी वियाले नेपाललाई जितका लागि दुई रनको विशाल लक्ष्य दिएको थियो जवाफमा नेपालले सड़चालिस ओभरमा आठ विकेट गुमाएर पूरा अब मौसम सम्बन्धी जानकारी आज प्रदेश एक बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ घरेलु तथा साना उद्योगमा लगानी बढ़ाउन सरकारले विशेष पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डको भनाई आयुर्वेद शिक्षण भवनको उद्घाटनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आज दाङ जानुहुने र भारतमा आयकर विभागद्वारा नयाँ दिल्ली र मुम्बईमा रहेको विवीसीको कार्यालयमा छापा रेडियो नेपालबाट बिहान नौ बजेको समाचार सकियो अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ त नमस्कार